यो रेडियो नेपाल हो। बिहान 9 बजेको समाचारमा स्वागत छ। म निर्मला ठकुराठी। शुरूमा प्रमुख समाचार। सल्यानको कपुरकोट 5 खारखोलामा भएको बस दुर्घटनामा मृत्यु भएका 12 जनाकै शनाखत। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले प्रदेश सभा बैठकमा आज विश्वासको मत लिनुहुने। पार्टीको 14 महाधिवेशन सम्बन्धमा छलफल गर्न नेपाली कांग्रेस केन्द्रीय कार्यसमिति बैठक कार्तिक 28 गते बोलाइयो। राजधानी लगायत तराईका जिल्लामा छठको रौनक शुरू। र पूर्ण मात्रा खोप लगाएका विदेशी नागरिकलाई सोमबारबाट अमेरिका प्रवेशका लागि सीमाना खुल्ला। अब समाचार विस्तारमा। सल्यानमा भएको बस दुर्घटनामा ज्यान गुमाउने 12 जनाकै शनाखत भएको छ। सल्यानको खलंगाबाट दाङको तुलसीपुर जाँदै गरेको बस हिजो कपुरकोट गाउँपालिका 5 खारखोलामा दुर्घटना हुँदा 12 जनाको मृत्यु हुनका साथै 28 जना घाइते भएका थिए। मृत्यु हुनेमा दाङको शान्तिनगर गाउँपालिका 6, कोरवाङका 5 वर्षीय सूरज ओली, घोराही उपमहानगरपालिका 10 की 36 वर्षीय रूपा केसी, सल्यान को त्रिवेणी गाउँपालिका 4 की 9 वर्षीय सरिता बोहरा रहेका छन्। यस्तै सल्यानको शारदा नगरपालिका 12 घर भई हाल दाङको तुलसीपुर उपमहानगरपालिका 6 बस्ने 53 वर्षीय प्रभा चलाउने, शारदा नगरपालिका 2 की 61 वर्षीय मीना डाँकी, शारदा नगरपालिका 3 की 66 वर्षीय लीला बुढाथोकी, त्रिवेणी गाउँपालिका 1 काभ्राकी 24 वर्षीय मीना शाही र दाङको बबई गाउँपालिका 4 की 60 वर्षीय डुली रेउले, सोही गाउँपालिका 6 की 70 वर्षीय कलावती बुढाथोकी, घोराही उपमहानगरपालिका नारायणपुरकी 65 वर्षीय इन्द्रा अधिकारी, सल्यानको छत्रेश्वरी गाउँपालिका 2 का 29 वर्षीय तिलक ओली र दाङ शान्तिनगर गाउँपालिका 8 की 35 वर्षीय सावित्रा केसीको शनाखत भएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी प्रमुख गोविन्द थापाले जानकारी दिनुभयो। दुर्घटनामा घाइते भएका 28 जना मध्ये गम्भीर घाइते 8 जनालाई हेलिकप्टरबाट नेपालगंज पठाइएको प्रहरीले जनाएको छ। तीव्र गतिका कारण बस दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले आज प्रदेश सभामा विश्वासको मत लिनुहुने भएको छ। मुख्यमन्त्री पाण्डेले प्रदेश सभाबाट विश्वासको मत लिने प्रयोजनका लागि आज दिउँसो 3 बजे प्रदेश सभाको बैठक बोलाइएको प्रदेश सचिवालयले जनाएको छ। नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम नियुक्त मुख्यमन्त्रीले 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत लिनुपर्ने प्रावधान अनुसार 5 दलीय गठबन्धनको सहयोगमा नेकपा एकीकृत समाजवादीबाट मुख्यमन्त्री बन्नुभएका पाण्डेले आज विश्वासको मत लिन लाग्नु भएको हो। नेपाली कांग्रेस केन्द्रीय कार्यसमिति बैठक यही कार्तिक 28 गते बस्ने भएको छ। ललितपुरको सानेपा स्थित कांग्रेस केन्द्रीय कार्यालय बीपी स्मृति भवनमा कार्तिक 28 गते दिउँसो 1 बजे केन्द्रीय कार्यसमितिको बैठक बस्न लागेको पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। बैठकमा समसामयिक राजनीतिक विषय र पार्टीको 14 महाधिवेशन सम्बन्धमा छलफल हुने विज्ञप्तिमा जनाइएको छ। कांग्रेसको 14 महाधिवेशन आगामी मंगसिर 24 गतेदेखि काठमाण्डुमा हुने कार्यतालिका रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतन्त्र र संविधानको संरक्षण गर्दै मुलुकलाई समृद्ध बनाउन पार्टी प्रतिबद्ध रहेको बताउनु भएको छ। एमालेको कर्णाली काठमाण्डु सम्पर्क कमिटिले हिजो काठमाण्डुमा आयोजना गरेको शुभकामना आदान प्रदान तथा देउसी भैलो कार्यक्रममा अध्यक्ष ओलीले एमालेकै कारण मुलुकमा नयाँ संविधान जारी र संविधानको रक्षा भएकाले सबै कार्यकर्ताले यसबारे जनस्तरमा चेतना फैलाएर आगामी निर्वाचनमा जित्ने गरी काम गर्न आग्रह गर्नुभयो। अध्यक्ष ओलीले कार्यक्रममा विभिन्न पार्टीबाट एमालेमा प्रवेश गरेकाहरूलाई स्वागत गर्नुभयो। नेकपा एमाले आसन्न 10 राष्ट्रिय महाधिवेशनको प्रतिनिधि छनौटका लागि माथतका कमिटी र संगठनको कार्यक्षेत्र अनुसार सम्बन्धित कमिटीमै स्वच्छ निष्पक्ष र पारदर्शी रूपमा निर्वाचन सुनिश्चित हुने गरी गर्न निर्देशन दिएको छ।
आगामी मंगसिर 10-12 गतेसम्म चितवनमा हुने महाधिवेशनका लागि यसअघि तय गरेको प्रतिनिधि छनौटको मापदण्डबारे थप स्पष्ट पार्दै अध्यक्ष केपी शर्मा ओलीले जारी गर्नुभएको अन्तर्पार्टी निर्देशन 14 केन्द्रीय संगठन विभागमा अभिलेखित सदस्यताका आधारमा प्रतिनिधि छनौट गर्नुपर्ने उल्लेख गरिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले जनताको भावना अनुसार विकास निर्माणका कामका लागि आफू सदैव प्रतिबद्ध रहेको बताउनु भएको छ। तनहुँको ब्यास नगरपालिका एकमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले जनताप्रति सधैं उत्तरदायी भएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। तिहार सकिएसँगै राजधानी लगायत तराईका जिल्लामा छठको रौनक शुरू भएको छ। काठमाण्डुको पशुपति क्षेत्र स्थित गुहेश्वरी मन्दिर मुनिको बागमती किनारमा 675 छठ घाट अर्थात पूजा स्थल निर्माण गरिएको गुहेश्वरी गौरी घाट छठ पूजा समितिका सचिव नवल किशोर यादवले जानकारी दिनुभयो। यसै गरी कमल पोखरी नाग पोखरी लगायत स्थानमा पनि छठ मनाउन छठ घाट निर्माण भइरहेको छ। यस वर्ष कार्तिक 24 गते बुधबार यस पर्वको मुख्य दिन परेको छ भने भोलिपल्ट उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि छठ पर्व समापन हुन्छ। छठ पर्वका अवसरमा कार्तिक 24 गते बुधबार सार्वजनिक विदा दिइएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ एकैछिन विज्ञापन। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब बाँकी समाचार। भक्तपुरमा प्रहरीले जुवाखालबाट 12,00,000 नगद सहित 15 पक्राउ गरेको छ। शनिबार राति चाँगु नारायण नगरपालिका 8 सुडालपुरी गाउँ स्थित मणिरामपुरीको घरमा जुवा खेलिरहेको अवस्थामा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार पक्राउ पर्नेमा राजनैतिक दल सम्बद्ध केही युवा नेता र पत्रकार समेत रहेका छन्। यसै गरी नेपाल प्रहरीले 4,43,000 रूपियाँ नगद सहित चन्द्रागिरी नगरपालिका 14 पुरानो नैकाप स्थित शंकर थापाको घरबाट जुवा खेलिरहेको अवस्थामा 16 जनालाई पनि पक्राउ गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले कोरोना भाइरस विरूद्धको 2 डोज खोप पूर्ण मात्रामा लगाएका विदेशी नागरिकको लागि सोमबारबाट आफ्नो सीमाना खोल्ने भएको छ। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकालमा कोरोना भाइरसका कारण सीमानामा लगाइएको प्रतिबन्ध 20 महिनापछि खुल्न लागेको हो। कोरोना भाइरसका कारण लगाइएको प्रतिबन्धले बेलायत र युरोपियन राष्ट्र लगायत 30 भन्दा बढ़ी देशहरू प्रभावित भएका थिए। भारतको चेन्नई राज्यमा भारी वर्षाका कारण जनजीवन नराम्ररी प्रभावित भएको छ। वर्षाका कारण 4 जिल्लाका कलेज विद्यालय बन्द गरिएका छन् भने रेल सेवा स्थगित गरिएको छ। रेलको ट्र्याकहरूमा जमेको पानी निकाल्ने कार्य भइरहेको र वर्षाका कारण अलपत्र परेका 81 भन्दा बढ़ी मानिसको उद्धार गरिएको अन्तर्राष्ट्रिय संचार माध्यम टाइम्स अफ इण्डियाले जनाएको छ। इराकी प्रधानमन्त्री मुस्तफा अल कादिमीको निवासमा ड्रोन आक्रमण भएको छ। राजधानी बगदादमा रहेको प्रधानमन्त्री निवासमा विस्फोटक पदार्थ बोकेको ड्रोनबाट आक्रमण भएको हो। आक्रमणमा 6 घाइते भएका छन्। प्रधानमन्त्री कादिमीले भने आफू सुरक्षित रहेको बताउनु भएको छ। उहाँले इराक र इराकी नागरिकको हितका लागि शान्त र धैर्य बन्न आग्रह गर्नुभएको छ। यस्तै अमेरिकाले इराकी प्रधानमन्त्री मुस्तफा अल कादिमीको निवासमा भएको ड्रोन आक्रमणको भत्सना गरेको छ। अन्त्यमा मौसम सम्बन्धी जानकारी। आज प्रदेश एक र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली हुने, अन्य भागमा आंशिक बदली रही पूर्वी तथा मध्य उच्च पहाड़ी भागका 1-2 स्थानमा हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 22-24 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा
सल्यानको कपुरकोट पाँच खारखोलामा भएको बस दुर्घटनामा मृत्यु भएका 12 जनाकै शनाखत बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले प्रदेश सभा बैठकमा आज विश्वासको मत लिनुहुने। पार्टीको 14 महाधिवेशन सम्बन्धमा छलफल गर्न नेपाली कांग्रेस केन्द्रीय कार्य समिति बैठक कार्तिक 28 गते बोलाइयो। राजधानी लगायत तराईका जिल्लामा छठको रौनक शुरू र पूर्ण मात्रा खोप लगाएका विदेशी नागरिकलाई सोमबारबाट अमेरिका प्रवेशका लागि सीमाना खुल्ला। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।